नमस्कार, तपाईँ सबैलाई स्वागत छ। आज हामी तपाईँमाझ अर्को स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। के तपाईँलाई चुकन्दरको फाइदाका बारेमा थाहा छ? यसको फाइदाका बारेमा सुन्नुभयो भने तपाईँ चकित हुनुहुन्छ। आउनुहोस्, यसका बारेमा जानकारी लिऊ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नु है। चुकन्दर एक प्रकारको जमिन मुनि फल्ने तरकारी हो। यो तरकारी र सलादका रूपमा काँचै खान सकिन्छ। यो देख्दा सलगम जस्तै देखिन्छ। यो रातो रङको हुन्छ। चुकन्दरमा फोलिक एसिड, पोटासियम र मुलायम रेसा प्रशस्त मात्रामा पाइन्छ। यो पौष्टिक गुणले भरपूर तरकारी हो। यसको नियमित सेवनले शरीर निरोगी राख्न मद्दत गर्छ। आउनुहोस्, अब हामी तपाईँलाई चुकन्दरबाट हुने फाइदाका बारेमा जानकारी दिन गइरहेका छौँ। चुकन्दरमा हेमोग्लोबिनको मात्रा प्रशस्त हुन्छ। महिलामा रगतको कमी अर्थात् एनिमिया भएको समयमा यो निकै उपयोगी हुन्छ। साथै चुकन्दरमा आइरनको मात्रा अधिक हुने भएकाले यसले रगत बढाउनमा समेत सहयोग गर्छ। चुकन्दर सुगर, डायबिटिज वा चिनी रोगीका लागि समेत फलदायी मानिन्छ। यसले शरीरमा ऊर्जा दिन्छ। यसको पातको सेवनले क्याल्सियमको कमी र हड्डी कमजोर भएका व्यक्तिलाई निकै फाइदा गर्छ। हामीले चुकन्दरको पात त्यसै फाल्छौँ, तर यही पातमा अत्यधिक मात्रामा क्याल्सियम पाइन्छ। दैनिक बिहानै एक गिलास चुकन्दरको जुस पिउँदा पुरुषमा यसले भिएग्रा जत्तिकै काम गर्छ। साथै यसमा पाइने नाइट्रिक एसिडले लिङ्ग उत्तेजित नहुने समस्याको समाधान गर्छ। चुकन्दरले रोग प्रतिरोध क्षमता बढाउन मद्दत गर्छ। यसको जुसको सेवनले शरीरमा स्टामिना बढाउँछ। नियमित चुकन्दरको रस पिउँदा दिमाग तेज हुनुका साथै स्मरण क्षमता समेत बढ्छ। यसको पातलाई पिँधेर तयार पारेको रस कपालमा लगाउँदा कपाल झर्ने समस्याबाट राहत मिल्छ। नियमित रूपमा चुकन्दर खाने मानिसमा मुटु सम्बन्धी रोग लाग्नबाट बचाउँछ। यसको सेवनले शरीरमा हेमोग्लोबिनको मात्रा बढाउँछ, जसले अनुहारको चमक बढाउनका साथै अनुहारमा रहेका समस्यालाई समाधान गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।